अर्को एउटा जुन पद थियो त्यसमा हामीले यो पार्टी हिमाल पहाड तराई मधेस जोड्ने पार्टी विभिन्न जाति समुदायहरुको जुन आन्दोलनबाट आएका मानिसहरु हामी छौं त्यसको प्रतिनिधित्व गर्ने एउटा पार्टी हो त्यसैले यो पार्टीलाई हामीको नेतृत्व पनि समावेशी र सामूहिक बनाउनु पर्छ भनेर मैले सुरुदेखि नै अहिले भने होइन कतिपयले बाबुरामले नेतृत्व खोज्यो अरे मैले त त्यति बेला सुरुदेखि नै पार्टी एकता समाजवादी पार्टी बनाउने बेलादेखि राष्ट्रिय जनता पार्टी बनाउने बेलादेखि निरन्तर भने यो साँच्चै नै यो पार्टीलाई राष्ट्रिय पार्टी बनाउने हो भने हिमाल पहाड तराई मधेसको साझा पार्टी बनाउने हो भने यसका जुन विभिन्न जातिहरू छन् भाषिक समुदायहरू छन् तिनलाई क्लस्टरमा जोड्दा तिनवटा क्लस्टर मूलत हुन आउँछ एउटा तिब्बती बर्मेली भाषा परिवार बोल्ने समुदाय जाति राष्ट्रियता जसलाई हामीले जनजाति भन्छौँ अर्को तराई मधेसमा बसोबास गर्ने एउटा समुदाय जसमा मधेसी र थारू समुदाय पर्छ र अर्को पश्चिमी पहाडमा मध्य पहाडमा बस्ने फर्स्ट आर्य समुदाय हो यी तिनवटा मुख्य तिनवटा जुन जातीय क्लस्टर छन् र त्यसका महिला दलित त त्यसैका चाहिँ अङ्गहरू हुन् तिनीहरूको प्रतिनिधित्व हुने गरी नेतृत्व समावेशी सामी बनाउनु पर्छ भन्ने मैले डे वानदेखि स्थापनाकालदेखि निरन्तर मैले भन्दै आएको थिएँ पहाडिया पार्टी पनि होइन यो मधेसी पार्टी पनि होइन यो जनजाति पार्टी पनि होइन यो सबै समुदायको चाहिँ प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टी हो राष्ट्रिय चरित्रको पार्टी बन्छ भनेर प्रयत्न गरेँ तर हाम्रा मेरा मित्र उपेन्द्र यादवजीको उहाँको के एउटा भय हो कि शङ्का हो कि पटक ज्यान गए उहाँले मान्नुहुन्न आजसम्म मान्नु भएको छैन तै पनि हामीले मान्यौँ ल भइगयो भनेर मैले मान्दिएँ साथीहरूले मान्नु म त गर्नुपर्छ भनिरहेको थिएँ तर त्यसको चरम दुरुपयोग गरेर अहिले उहाँ पार्टीको कार्यकारिणी समिति केन्द्रीय समिति एकापट्टि छ पछि साथीहरूले एउटा चाहिँ मुख्यालय बनाऊ हेड क्वार्टर बनाऊ तिनजनाको भनेर पनि बनाइयो स्थानीय चुनावको मुखमा तर त्यसको अहिलेसम्म त्यसको एउटा पनि बैठक भएन अब कार्यकारिणी अध्यक्ष बनाइसकेपछि त बोलाउनु त उहाँले हो विधानले त्यही भन्छ उहाँले बैठकै नबोलाएपछि के गर्ने त्यसपछि हामीसँग कार्यकारिणी समिति छ त्यो कार्यकारिणी समितिको पनि बैठक बोलाउनु भएन अहिले भन्यो यो स्थानीय निर्वाचनपछि त दुई महिना समय बितिसक्यो नि कुनै पनि बैठक बोलाउनु भएन बाहिर मिडियाहरूमा आयो उहाँले आफ्नो मान्छे राखेर चाहिँ बैठक बोलाउनु भयो भन्ने कुराहरू आयो यस्तो पनि कहीँ तरिका हुन्छ र त्यसपछि बैठक बोलाउनको निम्ति त म आफै सङ्घीय परिषदको अध्यक्ष छु कोही सामान्य परामर्श त हुन्छ महेन्द्र यादवजी लगायतका साथीहरू हुनुहुन्छ जो उहाँलाई अलिकति लाग्यो यी साथीहरूले मैले भनेको मात्रै मान्दैनन् भने उहाँको मनको शङ्का हो नि हामीले किन नमान्ने राम्रो कुरा किन नमान्ने मानेरै त आएको थियौँ नि उहाँले बैठेर खबरै नगरे सत्य कुरा हो मिडियाका साथीहरू हुनुहुन्छ तपाईँहरू बुझ्नु होला कथाबाट कोही कुनै यो बिचमा त्यो औपचारिक कुनै बैठक यसरी भएको छ भने भन्दैन होला र हामीलाई यदि बैठकको निम्तो आएर नगएको भन्ने पुष्ट गर्नुहुन्छ भने त्यो पनि हामी मानौँला होइन सत्य नै होइन बैठक नि बसला छैन हामी यहीँ छौँ काठमाडौँमै छौँ हामीले बोलाइएको पनि छैन र अनि उहाँले वीरगन्जमा यो अहिले सधैँ यो काठमाडौँमा बैठक भइरहेकै थियो हुनुपर्छ भन्ने त होइन त्यसै हामी संयुक्तमा गएछौँ जहाँ गएर बैठक गर्दा पनि हुन्छ तर यो गर्मीको बेलामा अलिकति सिजन मिलाउँदा पनि हुन्छ नि त भने अहिले वीरगन्जमै गर्नुपर्ने त्यत्रो बाध्यात्मक कारण त केही पनि थिएन भने यसको बुझ्नुहोस् तपाईँ आफै बुझ्नुहुन्छ त्यसैले म के भन्न चाहन्छु भने यस्तो तरिकाले हामीले जुन सपना देखेर वैकल्पिक शक्ति बनाउने हिमाल पहाड तराई मधेस जोड्ने एउटा समावेशी पार्टी बनाउने र त्यसको बलमा देशमा एउटा सुशासन भ्रष्टाचार रोकेर यो देशलाई समृद्धिको दिशामा लैजाने भनेर जुन एउटा पार्टीको परिकल्पना गऱ्यौँ त्यसमा एउटा गम्भीर कुठाराघात भइरहेको छ र अहिले यो बिन्दुसम्म आउँदा यो पार्टीमाथि ठुलो एउटा सङ्कटको बादल मडारिएको छ हो त्यसैलाई निवारण गर्नुको निम्ति हामीले जुन यो बैठक बिस्तारी बैठक बोलाएका छौँ यहाँ हामीले यो ऊ केही पनि नभनिकन सबै साथीहरूलाई केन्द्रीय समितिको मात्रै बुद्धि विवेकले पुग्दैन भनेर केन्द्रीय निकायका सबै साथीहरूलाई जनवरी सङ्घका साथीहरूलाई प्रदेशका साथीहरूलाई अगुवा साथीहरूलाई बोलाएर तपाईँहरूको राय सल्लाह लिएर यसको समाधान कसरी गर्ने हाम्रो मकसद यो हो अब हामीले छिटै नै अब यो अर्को सत्रमा हामीले जुन राजनीति प्रतिवेदन पेस गर्छौँ त्यहाँ हामीले त्यस बारेमा हामीले प्रस्तुत नै गर्नेछौँ र त्यसको शीर्षक त मैले पत्रकार साथीले नै बताइदिन सक्छु हामीले शीर्षकै राखेका छौँ पार्टीको रूपान्तरण र पुनर्गठनबारे भनेको छौँ हामीले भने त हामीले अहिले पनि रूपान्तरण खोजेका छौँ रूपान्तरण भनेको के जो विकृति विसङ्गतिहरू आयो भने त्यसलाई हटाएर
र पार्टीलाई चाहिँ बलियो र सुदृढ बनाउने र आवश्यक पर्यो भने त्यसमा आवश्यक संगठनात्मक परिवर्तन गरेर पुनर्गठन गर्ने भन्ने पो अर्थ लाग्छ विभाजनको निम्ति हो हाम्रो न कुनै मनसाय थियो हामी आफैले बनाएको संगठन पार्टी हामीले किन विभाजन गर्छौं आफैले जन्माएको सन्तानलाई बाबुआमाले किन मार्छन् भन्छस् त मार्छ कुनै बाबुआमाले आफ्नो जन्माएको सन्तानलाई मार्छ मार्दैन त्यसैले यो पार्टी हामीले जन्माएको हो र हामीले यसलाई फुटबाट जोगाएको हो र अहिले पनि यो पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्ने हाम्रो मनसाय हो म फेरि पनि यही साथीले भन्नुभयो म मेरा मित्र उपेन्द्र यादवले अहिले पनि नतर्सिन नडराउन हिम्मतको साथ फेस गर्न म वैधानिक ढङ्गले बैठक राख्न र सरसल्लाह गरेर विधिसम्म ढङ्गले बैठक राख्न उहाँलाई अहिले पनि चुनौती दिन्छु र तपाईँले यो कुरा सुनिराख्नु भएको छ उहाँले कहीँबाट भने तपाईँले जुन अवैध ढङ्गले गलत मनसायका साथ आफ्नो गुटको मात्रै बैठक यो अपायकमा बेमौसममा तपाईँले उहाँलाई चाहिँ राख्नुभएको छ त्यो बैठक तुरन्त स्थगित गर्नुहोस् र यहाँ आउनुहोस् हामीसँग सल्लाह गरेर सबैसँग सल्लाह गरेर यहाँ आउनुहोस् तपाईँले साथीले कन्भिन्स गरेर अर्को बैठक राखौँ त्यो बैठकमा राखेर हामीले हाम्रा कुराहरू हामीले राख्छौँ यदि हामीले साथीहरूलाई बुझाउन सकेनौँ हाम्रो नियत खराब रहेछ भने तपाईँले त्यहाँ नङ्ग्याउनुलाई हामी तयार छौँ तर तपाईँले विधि पद्धति प्रक्रिया तोडेर मनपरी ढङ्गले स्वच्छचारी ढङ्गले हरकत गर्दै जानुहुन्छ भने त्यसलाई वैधता दिन सकिँदैन वैधता दिन हुँदैन कोही साथीले लाग्यो त्यहाँ गए हुन्थ्यो नि भनेर जब कसैको नियत गरेर खराब छ विद्रोह पद्धति तोडेको छ स्वच्छचारिता तन्त्रको उसको इतिहास छ सबै साथीहरूले अहिले जो साथीहरू त्यहाँ जानुभएको छ म त्यहाँ नाम नलिउँ मनमनले म ती साथीहरूलाई पनि उहाँले पनि सुन्नुराखेको छ भने ममा भन्न उहाँलाई आग्रह गर्न चाहन्छु उहाँले मसँग आएर हिजोसम्म उहाँले कति कुराहरू उहाँले गर्नुहुन्थ्यो उहाँ साथीहरू मसँग त एउटा रुन्ची अनुहार लाएर भन्नुहुन्थ्यो हामी त्यो पार्टी बस्ने पक्षमै थिएनौँ तपाईँ जस्तो एउटा स्वच्छ इमान्दार छवि भएको मान्छे बल्ल यो पार्टीमा समावेश भएर एउटा पार्टी बनिसकेपछि बल्ल हो यो पार्टी विधिमान चल्छ कि ठिक ढङ्गले जान्छ कि भन्ने हामीलाई आशा पलाएको थियो उहाँबाट त हुँदै हुँदैन उहाँको इतिहास अत्यन्त निरङ्कुश प्रकृतिको अत्यन्त सामन्ती प्रकृतिको स्वच्छतारी प्रवृत्तिको अपारदर्शी प्रवृत्तिको छ भन्ने यो शब्द उहाँ साथीहरूको तपाईँको सूचनाको साथी दैनिकी .com